नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मंत्री दिलेन्द्र प्रसाद बड़ूले उद्योग मंत्रालय में रहकर चुनौती सफलतापूर्वक पार लगने वता बिहार उद्योग मंत्रालय को पदभार ग्रहण करते मंत्री बड़ूले उद्योग संबंधी देखा समस्यालाई समाधान करें अगाड़ी बढ़ने प्रतिबद्धता व्यक्त करेका हुन्। उनले आफ्नो टीममा मंत्रालय संचालन गर्नको लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धता का साथ काम करने बताए। मंत्री बड़ूले जनताले राहत महसूस गरेर उद्योग संबंधी का समस्या समाधान करने योजना पनि सुनाए। कोविड का कारणले शिथिल भइरहेको अर्थतन्त्र पुनर्जागृत हुँदा स्वाभाविक आयात बढ्यो र त्यसले आयात र निर्यातको खाडललाई स्वाभाविक रूपले बढाएको अवस्था हो। तर त्यसले गर्दा प्रतिकूल अवस्था के हुन गयो भन्दाखेरि हामी निर्यात र आयातको तादम्य मिलाउन सकेनौँ र खाडल बढ्दै गयो भने त्यो जोखिमपूर्ण नै हुन्छ अर्थतन्त्रका लागि। र अहिले पछिल्लो पटक रुस र युक्रेनको युद्धपछि विश्वका अरू मुलुकमा पनि त्यसको प्रभाव परेको छ भने नेपाल पनि त्यसबाट प्रभावित भयो र यो अझ अर्को चुनौतीको विषय भयो। इन्धनमाथि पेट्रोलियम पदार्थमाथि परेको दबाव त्यसको असर स्वाभाविक रूपले ढुवानीमाथि र सबै क्षेत्रमा यसले प्रभाव पार्ने नै भयो। सरकारले कानून मन्त्रीमा गोविन्द बन्दीलाई नियुक्ति गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाएका हुन्। यसअघि मन्त्री बडुले कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आएका थिए।